हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ BID डाउनलोड गरेर त्यसको बारेमा कुराकानी गर्नेछौँ। धेरैलाई चाहिँ समस्या परेको छ एडमिट कार्ड डाउनलोड गर्नको लागि। डाउनलोड गर्ने अप्सन पनि भेटाउनु भएको छैन र डाउनलोड नगर्ने अथवा कसरी गर्ने त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। यदि तपाईँहरूले चाहिँ डाउनलोड गर्ने अप्सन भेटाउनु भएन भने के गर्ने त्यसको लागि पनि मसँग चाहिँ सोलुसन चाहिँ छ है। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र साथसाथै हामीले चाहिँ इन्ट्रान्स इक्जाममा चाहिँ सिलेबस चेन्ज भएको छ, त्यसको लागि चाहिँ के रहेको छ, रुल्सहरू फलो गर्नुपर्ने इन्ट्रान्स इक्जामको बेला त्यो पनि डिटेलमा बुझाउँदैछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। ल यो चाहिँ टिमको वेबसाइट रहेको छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिनेवाला छु, त्यसबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डाइरेक्ट इन्ट्रान्स कर्ममा जानुहोस्, त्यसपछि BID इन्ट्रान्स लेखेको छ यसमा जानुहोस्। हामीलाई चाहिँ एडमिट कार्ड चाहिएको छ, के अरे एडमिट कार्ड। यहाँ चाहिँ चेक योर स्ट्याटस / प्रिन्ट एडमिट कार्ड भन्ने छ, यसमा जानुहोस्। त्यसपछि यहाँ चाहिँ डिटेलहरू के रहेको छ फिलअप गर्नुहोस्। यहाँ चाहिँ तपाईँहरूको चाहिँ लेभलमा जानुहोस्, त्यसपछि ब्याच प्रोग्राम भन्नेमा BID रहेको छ। ल अब त्यो भइसकेपछि कन्ट्याक्ट नम्बर फिलअप गर्नु, डेट अफ बर्थ पनि फिलअप गर्नु र भाउचर नम्बर पनि राख्नु होला। म चाहिँ दुईवटा वेबाट तपाईँलाई सिकाउँदैछु। एउटा चाहिँ टियुले चाहिँ डाउनलोड भन्ने अप्सनभित्र एडमिट कार्ड भन्ने चाहिँ छैन रहेछ, त्यो दुईवटै सोल्युसन तपाईँलाई देखाउनेछु। र त्यो अथवा तपाईँलाई चाहिँ डाउनलोड भन्ने अप्सनभित्र जानुहुन्छ भने तपाईँहरूको डाउनलोड एडमिट कार्ड भन्ने अप्सन छैन भने त्यो बेला के गर्ने त, त्यसको पनि सोल्युसन प्रोभाइड गराइदिनेवाला छु है त। ल अब यो भयो। अब यो सबै डिटेलहरू आफैले फिलअप गर्नु होला है त। फिलअप गरिसकेपछि यहाँ चाहिँ सर्च योर स्ट्याटसमा क्लिक गर्नुहोस्। भयो, ब्लर गर्ने काम त मेरो गरिहाल्छु। अब हेर्नु त डाउनलोड भन्ने अप्सनमा जानुहोस् त। हेर्नु त तपाईँहरूको क्लियरली वेमा के देख्नुभयो अरे, डाउनलोड कन्फर्मेसन पेज मात्र देख्नुभयो, तर यसमा डाउनलोड एडमिट कार्ड देख्नुभयो भएन नि त, होइन र। अब यहाँ चाहिँ डाउनलोड एडमिट कार्ड भन्ने छैन। ल अर्को विद्यार्थीको पनि चेक गरेर तपाईँलाई देखाइदिन्छु है त। अब त्यसमा चाहिँ अब अर्को यहाँ चाहिँ डाटाहरू फिलअप गर्छु। यो विद्यार्थीको फर्स्ट वान विद्यार्थीको मैले फिलअप हेर्दाखेरि चाहिँ यसमा डाउनलोडमा चाहिँ तपाईँहरूको एडमिट कार्ड भन्ने अप्सन छैन रहेछ। अर्को विद्यार्थीको फिलअप गरेर तपाईँलाई देखाइदिनेछु, त्यसमा चाहिँ पक्कै पनि तपाईँले भेटाउन सक्नुहुन्छ है त। ल एकैछिन वेट गर्नु होला, म यो डिटेलहरू फिलअप गर्छु है त। ल म यो अर्को विद्यार्थीको यहाँ चाहिँ डिटेल फिलअप गरिसकेको छु। सर्च र स्ट्याटसमा जाम, त्यसपछि यहाँ डाउनलोड भन्ने अप्सनमा जाम। यहाँ त एडमिट कार्ड कन्फर्मेसन पेजको तलतिर के भनेर आएको छ अरे, एडमिट कार्ड भनेर आएको छ। तर फर्स्ट वान विद्यार्थीको मैले गर्दाखेरि यहाँ चाहिँ कन्फर्मेसन पेज मात्र रहेको छ। हेर्नु त कसैको विद्यार्थीको कुनै विद्यार्थीको चाहिँ तपाईँहरूको चाहिँ एडमिट कार्ड आइसकेको छ, कुनै विद्यार्थीको कन्फर्मेसन पेज मात्रसम्म छ, एडमिट कार्ड भन्ने अप्सन छैन। यो अब चाहिँ यस बेला चाहिँ के गर्ने भन्ने कुराकानी आउँछ, होइन र। चिन्ता नगर्नु होला। यसकोमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि डाइरेक्ट तपाईँहरूले चाहिँ टियुमा कल गर्नु होला। टियुको नम्बर चाहिँ डिस्प्लेमा हेर्न सक्नुहुन्छ, त्यो नम्बरमा गएर डाइरेक्ट कल गर्नु होला, जुन चाहिँ आजसम्म मात्र रहेको छ। भोलि चाहिँ तपाईँहरूको इक्जाम छ नि त। सो तपाईँहरूको डाउटहरू के कस्तो रहेको छ सबै सकेसम्म आजै सकेसम्म टियुलाई कल गरेर हैरान पार्नुहोस्। जबसम्म तपाईँहरूको फोन रिसिभ गर्दैन तबसम्म फोन गरै गर्नुहोस् है त। हेर्नु त त्यस्तो त भेदभाव त गर्नु मिल्दैन नि त। कुनै विद्यार्थीको एडमिट कार्ड भन्ने अप्सन आएको छ, कुनै विद्यार्थीको एडमिट कार्ड भन्ने अप्सनै छैन। दुईवटा डिफ्रेन्ट रहेको छ है हजुर। तपाईँहरू पनि चेक गर्न सक्नुहुन्छ आफ्नोमा। तपाईँहरूको कतै कन्फर्मेसन पेजसम्म मात्र त छैन नि, एडमिट कार्ड आइसक्यो कमेन्ट गर्नु त छिटो। ल यदि यस्तो प्रब्लम छ भने डाइरेक्ट टियुमा गएर कल गर्नु होला। स्क्रिनमा नम्बर देख्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि राखिदिनेछु, कमेन्ट सेक्सनमा पनि टियुको नम्बर पिन गरेर राखिदिनेछु, बुझ्नुभयो। ल अब डाइरेक्ट हामी चाहिँ एडमिट कार्ड डाउनलोड गरौँ। अब माथिको ब्लर गर्ने काम त मेरो हो, म त गरिहाल्छु नि त। ल अब त्योभन्दा पहिला यहाँ चाहिँ हेर्नु त प्रवेश परीक्षार्थीहरूको निर्देशक भनेको छ। भन्नुपर्दा तपाईँहरूको चाहिँ इक्जाम दिँदाखेरि तपाईँहरूले चाहिँ के रुल्सहरू फलो गर्नुपर्छ भनेको छ।
अब त्यसको लागि म तपाईँलाई डिटेलमा बुझाइदिनेछु, चिन्ता गर्नु पर्दैन। ल अब अस्ति भर्खरै हाम्रो चाहिँ टियुले जुन चाहिँ बिआइटीको इन्ट्रान्स इक्जामको लागि चाहिँ तपाईँको सिलेबस निकालेको छ, जुन चाहिँ सिलेबसमा के भनेको थियो त भन्दाखेरि इङ्ग्लिस चाहिँ 50 मार्क्सको, कम्प्युटर र तपाईँहरूको म्याथमा चुज गर्नुपर्छ भनेको थियो। हुन त धेरैजना विद्यार्थीहरूले कन्फ्युजन छ, कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि त्यसमा पनि कन्फ्युजन छ। लगायत तपाईँहरूको चाहिँ दुइटै चुज गर्ने हो कि इक्जामको बेला चुज गर्ने कि तपाईँहरूको चाहिँ यता फर्मको बेला चुज कन्फ्युजन त छ। मोडल क्वेसन पनि निकाले, त्यो भएर तपाईँलाई कन्फ्युजन पक्कै पनि छ होला। ल अब हेरौँ न त, यसमा हाम्रो फर्स्ट वान पोइन्टमा के भनेको छ त भन्दाखेरि म्याथ र कम्प्युटर चाहिँ तपाईँहरूको इक्जामकै बेला चाहिँ तपाईँलाई चुज गर्न पाइन्छ। यहाँ हेर्नु त पोइन्ट नम्बर 1मा के भनेको छ, म्याथ र कम्प्युटर समूह रहेको 50-50 प्रश्नमध्ये कुनै एक समूह 50 प्रश्न मात्र हल गर्नु पर्नेछ भनेको छ। इक्जाम हलमा चाहिँ तपाईँहरूको त अल्टुगेदर 150 मार्क्सको क्वेसन हुन्छ, जुन चाहिँ तपाईँहरूको इङ्ग्लिसको 50, कम्प्युटरको 50, म्याथमेटिक्सको पनि 50 र आउट अफ दिज 150 भएको र टोटल गर्नुपर्दा अब तपाईँहरूले कि त म्याथकै सल्भ गर्नुपर्ने हुन्छ कि त कम्प्युटरकै सल्भ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले दुइटै सल्भ गर्नुभयो भने अल्टुगेदर 150 फुल मार्क्स हुन जान्छ नि त। सो कम्प्युटर म्याथमा त कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। यो दुइटै चुज गर्नुभयो भने तपाईँहरूको कपी चेक हुँदैन, बुझ्नुभयो। जुन चाहिँ तपाईँहरूको त इङ्ग्लिसको मात्र चेक हुन्छ, जुन चाहिँ इङ्ग्लिसको मात्र तपाईँहरूको 50 मार्क्सको रहेको छ, बुझ्नुभयो। हेर्नु त के भनेको छ, दुवै समूहको प्रश्न हल गरेमा अङ्क दिने छैन भनेको छ। क्लियरली वेमा तपाईँले यो चाहिँ निर्देशक अनुसार फलो गर्नु होला, नोटिस अनुसार के रहेको चाहिँ क्राइटेरिया चाहिँ फलो गर्नु होला है त। ल अब तपाईँहरूको 2 नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि तपाईँको परिचय पत्र लैजानु होला, साथसाथै भन्नुपर्छ तपाईँको एडमिट कार्ड त भइहाल्यो, त्यो सँगसँगै तपाईँहरूको सिटिजनसिप हुन्छ कि तपाईँहरूको चाहिँ भोटर आइडी हुन्छ कि के छ तपाईँहरूसँग त्यो लैजानु होला, बुझ्नुभयो। पासपोर्ट छ भने त्यो लैजाँदा पनि हुन्छ। अब प्रश्न नम्बर 3मा भन्नुपर्दा पोइन्ट नम्बर 3मा के भनेको छ, सिट प्लान अनुसार चाहिँ बस्नुपर्ने हुन्छ। क्वेसनबारे तपाईँहरूको चाहिँ तपाईँहरूको गार्ड जो बस्नुहुन्छ सरहरूलाई केही पनि सोध्न पाइँदैन। 30 मिनट ढिलो आएमा तपाईँहरूको परीक्षा लिन पाउने छैन भनेर लेखेकै छ। 5th नम्बरमा तपाईँहरूको साइन्टिफिक क्यालकुलेटर युज गर्न पाइन्छ है त। साइन्टिफिक क्यालकुलेटर कस्तो रहेको छ अरे, म तपाईँलाई अलरेडी CSIT को इन्ट्रान्स इक्जाममा तपाईँलाई अलरेडी भनिदिएको छु र चिन्ता नगर्नु होला। म तपाईँलाई चाहिँ फेरि पनि साइन्टिफिक क्यालकुलेटरको बारेमा तपाईँलाई चाहिँ भनिदिने। यो क्यालकुलेटरहरू पाइन्छ है त। हेर्नु त यो टिक लगाएको छु मैले नि, अनि यो 2 टिक क्यालकुलेटर पाइन्छ, तर यो काटा लगाएको चाहिँ पाइँदैन, बुझ्नुभयो। BIT होस् या CSIT को दुइटै इन्ट्रान्स इक्जाममा यो र यो फर्स्ट र सेकेन्डको पाइन्छ, तर यो लास्टको क्यालकुलेटर पाइँदैन इन्ट्रान्स इक्जाम है त। ल अब हेरौँ न, यो 5th नम्बरले त्यही भनेको छ। अब त्यसपछि 6th नम्बरमा चाहिँ तपाईँहरूको इक्जाम हलमा चाहिँ तपाईँहरूको प्रश्नहरू एन्सरहरू सोध्न पाइँदैन, यस्तो नर्मल भयो। र 7 नम्बरमा दि मोस्ट इम्पोर्टेन्ट है त। 7 नम्बरको चाहिँ दि मोस्ट इम्पोर्टेन्ट, तपाईँहरूले एन्सर सिटमा चाहिँ गोलो लगाउँदा सबै सर्कल, यो विरुद्ध यो ब्ल्याकवाला छ नि, सबै सर्कल लगाउनु पर्ने हुन्छ, केही पनि देख्न पाइँदैन, देखिन नहुनु पर्यो, बुझ्नुभयो। ल यो जस्तै तपाईँहरूको राइट एन्सर मानौँ न सीमा छ भने तपाईँहरूको यो सीलाई चाहिँ आधी जति साइड आउट गरेर मिल्दैन, बुझ्नुभयो। अब धेरै जस्तो विद्यार्थीहरू चाहिँ छिटो छिटोमा साइड आउट गरेर हिँड्छ नि त, तर त्यस्तो गर्न मिल्दैन, तपाईँले पुरै साइड आउट गर्नु पर्यो, बुझ्नुभयो। ल यो भयो। अब एन्सर सिट चाहिँ तपाईँहरूको सँगसँगै क्वेसन अनुसार क्वेसन र तपाईँहरूको एन्सर सिट चाहिँ सँगसँगै प्रोभाइड गराउँछ टिचरहरूले, बुझ्नुभयो। ल अब क्वेसन नम्बर पोइन्ट नम्बर 8को कुराकानी गर्नुपर्दा रफ गर्नको लागि तपाईँहरूको क्वेसनमै रफ गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। क्वेसनमै चाहिँ तपाईँहरूको रफ गर्नु होला। ल अब 9 नम्बरको पोइन्टमा चाहिँ के भनेको छ, एन्सर सिटमा केही केयरमेट नगर्नु होला। जस्तै कि तपाईँहरूको रफ गर्नु परेमा एन्सर सिट दिएको हुन्छ सँगै है, त्यो एन्सर सिटमा रफ चाहिँ नगर्नु होला, क्वेसन पेपरमै रफ गर्नु होला, बुझ्नुभयो। र एन्सर सिटमा जस्तै कि तपाईँहरूको कुनै पनि सिम्बल अथवा तपाईँहरूको चाहिँ कुनै पनि प्रकारको जस्तै तपाईँहरूको नामहरू त्यस्तोहरू लेख्न मिल्दैन, होइन त। कुनै चिन्ह, सङ्केत, नम्बर, फोन नम्बर र नाम लेख्न पाइने छैन। यदि लेख्नुभयो भने डाइरेक्ट रद्द गरिदिन्छ तपाईँहरूको इक्जाम, बुझ्नुभयो। एन्सर सिटमा चाहिँ तपाईँहरूको सिम्बल नम्बर भन्ने हुन्छ, आई थिङ्क मेबी
सिम्बल नम्बर लेख्न पाइन्छ, तर तपाईँहरूले चाहिँ फोन नम्बर तपाईँको नाम लेख्न पाइँदैन, बुझ्नुभयो? यदि लेख्नुभयो भने तपाईँहरूको इन्ट्रान्स इक्जाम रद्द गरिदिन्छ, बुझ्नुभयो? ल अब 10 नम्बरको पोइन्टले के भनेको छ त भन्दाखेरि तपाईँहरूको 1 घन्टापछि तपाईँको जान पाउन सक्नुहुन्छ। र 11 नम्बरको पोइन्टमा चाहिँ क्वेसन पेपर र एन्सर सिट चाहिँ अनिवार्य रूपमा चाहिँ टिचरले बुझाउनु पर्ने हुन्छ, बुझ्नुभयो? कोही कोही विद्यार्थीले के गर्छ त भन्दाखेरि मैले एन्सर पेपर त दिइहालेँ हो, एन्सर सिट हुन्छ नि त, एन्सर सिट चाहिँ टिचरले दिन्छु, क्वेसन पेपर म घर लान्छु भन्न पाइँदैन, घर चाहिँ लान मिल्दैन क्वेसन, है त। क्वेसन सँगसँगै एन्सर पनि तपाईँहरूले टिचरलाई अथवा गार्ड को बस्नुहुन्छ, को सर अथवा म्याम बस्नुहुन्छ उहाँलाई बुझाउनु पर्ने हुन्छ तपाईँहरू, बुझ्नुभयो? ल अब लास्ट पोइन्टमा के भनेको छ त भन्दाखेरि 12मा तपाईँको एनजी आएको विद्यार्थीहरूले चाहिँ परीक्षा सामेल हुन पाउने छन् भन्नुपर्छ। तपाईँको एनजी आएको विद्यार्थीहरूले चाहिँ इक्जाम दिन पाउँछन्, तर एडमिसन गर्दाखेरि तपाईँहरूले चाहिँ योग्यता जुन चाहिँ क्राइटेरिया हुन्छ नि त्यो चाहिँ पुरा भएर बल्ल तपाईँहरूले चाहिँ एडमिसन गर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न, बुझ्नुभयो? ल यति नै रहेको छ। र यदि तपाईँलाई कुनै पनि कन्फ्युजनहरू डाउटहरू भयो भने त अभियसली तपाईँहरूको चाहिँ कमेन्ट गरिदिनु होला कि त मलाई पर्सनली मेसेज गर्नु होला। यो भयो। अब टियुलाई तपाईँले केही पनि प्रब्लम जस्तै एडमिट कार्डको प्रब्लम, मेरो एडमिट कार्ड डाउनलोड एडमिट कार्ड भन्ने अप्सन आएन, त्यो प्रब्लम आएमा डाइरेक्ट टियुलाई कल गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर राखिदिएको छु। र मस्ट वान अहिलेको सिलेबस चेन्ज भएको छ नि त बीआईटी इन्ट्रान्स इक्जामको, सो फर्स्ट वान पोइन्टमा के भनेको छ राम्रोसँग ध्यान दिएर लेख्नुवाला। र यो 7 नम्बरको पोइन्ट चाहिँ राम्रोसँग बुझेर हेरेर राम्रोसँग स्यानेट गर्नुवाला 7 नम्बरको पोइन्टको, बुझ्नुभयो? हेर्नु त फर्स्ट वान पोइन्टमा के भनेको छ म्याथ र त कम्प्युटर मध्ये कुनै एउटा चुज गर्नुपर्ने हो, बुझ्नुभयो? दुइटै चुज गर्नुभयो भने डाइरेक्ट तपाईँहरूको कपी चेक हुँदैन, जुन चाहिँ इङ्ग्लिसको मात्र चेक हुन्छ, बुझ्नुभयो? यो चाहिँ दिमागमा राख्नु होला। र सेकेन्ड वान भनेको चाहिँ तपाईँहरूको चाहिँ कलर गर्दा जुन चाहिँ एन्सर सिटमा चाहिँ गोलो लगाउँदा चाहिँ तपाईँहरूको पुरै ब्ल्याक हुनु पर्यो, आधी सेडेड गरेर मिल्दैन, पुरै कालोले भर्नु पर्यो। र इक्जाम हलमा चाहिँ तपाईँहरूको चाहिँ ब्ल्याक पेन युज गर्नु होला, जेल पेन ब्ल्याक, बुझ्नुभयो? तपाईँहरूको निलो रातो नयुज गर्नु होला। तपाईँहरूको यो ओएमआर सिट जुन चाहिँ कम्प्युटराइजले चेक गर्ने हो, मान्छेले होइन। तपाईँहरूको जति पनि एन्सरहरू हुन्छ नि मान्छेले चेक गर्ने होइन, कम्प्युटरले चेक गर्ने हो। सो तपाईँहरूलाई चाहिँ स्याडेड चाहिँ तपाईँहरूको राम्रोसँग गर्नु होला, पुरै ब्ल्याक युज गर्नु होला, बुझ्नुभयो? ल आजको भिडियो चाहिँ यति नै गर। र आई थिङ्क तपाईँलाई चाहिँ यो भिडियोबाट तपाईँहरूको चाहिँ धेरै कुराहरू सिक्नुभयो होला। र इक्जाम हलमा के गर्न मिल्छ के गर्न हुँदैन त्यो चाहिँ दिमागमा राखेर जानु होला। र क्यालकुलेटरको बारेमा अलरेडी तपाईँलाई भनिदिइसकेको छु। र डाउनलोड भन्ने अप्सनमा चाहिँ तपाईँको एडमिट कार्ड डाउनलोड भन्ने अप्सन छैन भने डाइरेक्ट टियुमा गएर कल गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर राखिदिएकै छु, बुझ्नुभयो? ल आजको भिडियो चाहिँ यति नै गर। फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउँदै रहेछ। सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो, टिल देन ह्याभ अ